सबै चिज पहिलो भएको हुनाले पहिलोमा हुनुपर्ने गुणहरू यहाँ बस्दा बस्दै हामी सबैले महसुस गरेका छौँ र त्यो सहायक कुरा हो। मुख्य कुरा तपाईँहरूले प्रयास गर्नुभएको छ राप्ती नगरपालिकालाई चिनाउने, जिल्लाभरि त चिनिएकै छ, देशभरि पनि चिनाउने र अन्तर्राष्ट्रिय रूपमा पनि चिनाउने नेपालमा राप्ती नगरपालिका केही भौगोलिक, केही सांस्कृतिक, केही आर्थिक, केही पर्यटकीय मौलिकता र विशेषता सहितको नगरपालिका हो भनेर तपाईँहरूले चिनाउन चाहनु भएको छ। मलाई लाग्छ केही छिन अगाडि गृहमन्त्रीले बोल्दै गर्दा र अहिले भर्खरै सुरेन्द्रजीले यहाँ विषय राख्दै गर्दा र मैले यहाँ प्रमुख अतिथिको रूपमा मैले यो महोत्सवमा कुरा राख्दै गर्दा यो चाहिँ एक हदसम्म तपाईँहरूको पहिचान स्थापित गर्ने कुरामा सफलता प्राप्त भयो भन्ने मैले महसुस गरेको छु। अब सिङ्गै देशले राप्ती नगरपालिकाको महोत्सवको बारेमा र यो महोत्सव राप्ती नगरपालिका र राप्ती उद्योग वाणिज्य सङ्घ मिलेर आयोजना गरेको अनि केही विशिष्ट व्यक्तित्वहरूलाई निम्ता गरेर सम्बोधन गर्न लगाइएको र यो आयोजनामा केही मौलिक विशेषताहरू प्रदर्शित भएको भन्ने कुरा थापित भएको छ। यस अर्थमा पनि म तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। यहाँ अघि सुरेन्द्रजीले केही तथ्याङ्क सहित कुराहरू राख्नुभयो, उहाँ यसै क्षेत्रको जनप्रतिनिधि हुनुको नाताले पूर्व अर्थमन्त्री र अर्थमन्त्री मध्ये पनि उहाँलाई एउटा सफल अर्थमन्त्रीको रूपमा देशले चिनेको छ। त्यस हिसाबले पनि र यहाँको सबै घटनाक्रमहरू, यहाँको परिस्थिति वस्तुगत पनि आत्मगत पनि राम्रोसँग बुझेको हुनाले मलाई विश्वास छ यहाँको विकासको निम्ति तपाईँहरू भाग्यमानी नै हुनुहुन्छ, यहाँको जनता।